इस्लाम धर्मावलम्बीहरूले बिहिबार धुमधामका साथ ईद उल फित्र मनाए तनहुको दमौली स्थित नुरी हान्फी जामे मस्जिदमा सामूहिक नमाज पाठ नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा ब्यास एघार तनौसुर आइपुग्यो बिहिबार रुरु भैरव गढ भानुले कालीभञ्जनगढ गढ ई छापाघाटलाई झन्डा हस्तान्तरण दमौलीमा पदयात्रीलाई स्वागत र मौसम बदली भएर वर्षासँगै हावाहुरी चलेपछि बिहिबार तनको दमोली लगायतका स्थानमा दिउँसै अँध्यारो दमोली लगायतका क्षेत्रमा वर्षा गण्डकी प्रदेशमा मुख्यमन्त्रीले सातबाट बढ़ाएर सात मन्त्रालय बनाउने निर्णय गरेका छन् मंगलबार बसेको मन्त्री परिषदको बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्य बनाउने सरकारका प्रवक्ता तथा बिना विभागीय मन्त्री हरिबहादुर चुमानका अनुसार दुई हजार उनासी पुच पच्चिस गते मुख्यमन्त्री हुँदा खगराज अधिकारीले नै बाटो सात मन्त्रालय बनाउने निर्णय गरेका थिए यस पटक सत्ता सङ्कटमा पर्ने देखिएपछि फेरि नौ मन्त्रालय बनाउने निर्णय गरेका हुन् सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयबाट स्वास्थ्य मन्त्रालय र आन्तरिक मन्त्रालय बेग्लै बनाउने निर्णय भएको बिना विभागीय मन्त्री हरिबहादुर चुमानले जानकारी दिए सँगै मन्त्री परिषदको बैठकले गण्डकीको मुख्य न्यायाधिवक्तामा लमजुङका कृष्ण अधिकारीलाई नियुक्त गरेको छ हालै एमाले लमजुङको अध्यक्षमा हार खगराज खगराजगुटका कृष्ण अधिकारीलाई न्यायाधिवक्ता बनाउने निर्णय भएको हो गण्डकी प्रदेशमा मुख्यमन्त्री नियुक्ति विरुद्ध मंगलबार मात्रै तत्कालीन मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले रिट दायर गरेका छन् बुधबार सर्वोच्चले दीर्घकालीन महत्वको निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको छ मन्त्री परिषद बैठकले मन्त्रालय फुटाउने निर्णय गरेको चुमानले जानकारी दिए गण्डकी प्रदेशमा सभामुखलाई समेत प्रयोग गरेर एमालेका बाइस माओवादीका आश्र दिपक मनाङेसहित दाबी पेश गरेका थिए प्रदेश प्रमुख डिलिराज भट्टले मुख्यमन्त्री खगराज अधिकारीलाई पच्चिस गते नियुक्त गरेका थिए दुई सदस्य रहेको राप्रपा अनित हुँदा सत्ताइस सदस्य रहेको काङ्ग्रेसका सुरेन्द्रराजले एक्काइस गते राजीनामा दिएर रा ठूलो दलको हैसियतमा मुख्यमन्त्री हुने रणनीति लिएका थिए तर पाण्डेलाई रोक्दै मनागेर सभामुखको सहित साथ लिएर एमाले माओवादीले दावी पेश गर्दा प्रदेश प्रमुखबाट अधिकारी नियुक्त भएका थिए इस्लाम धर्मावलम्बीहरूले बिहिबार धुमधामका साथ ईद उल फित्र मनाएका छन् तनहुको ब्यास नगरपालिका चार स्थित नुरी हन्फी जामे मस्जिदमा मुस्लिम समुदायले सामूहिक नमाज पढेका हुन् बिहिबार बिहानै ठुलो सङ्ख्यामा मुस्लिम धर्मावलम्बीहरू उपस्थित भई सामूहिक रूपमा नमाज पढेर ईद मनाएका हुन् त्यस्तै तनहुको भानुतेह्र सम्झुर शुक्ला गण्डकी भिमाद लगायत मुस्लिम मुस्लिमको बसोबास रहेको स्थानका इस्लाम धर्मावलम्बीहरूले मस्जिदमा पुगेर नमाज पढेर ईद मनाएका छन् नमाज पूरा गरेपछि एक अर्कालाई अङ्कमाल गरेर बधाई साटासाट गरेका छन् भने घरमा विभिन्न परिकार पकाएर खाने समेत चलन रहेको छ रमजान महिना उर्दु पात्रका अनुसार नभौ महिना हो देशको दिगो शान्ति र सद्भावको कामना गर्दै प्रार्थना गरेको दमुली मुस्लिम अञ्जुमन कमिटीका सचिव मंसुर अहमदले बताएका छन् चाडपर्वमा समग्र परिवारसहित समाज एवं देशको सद्भावका लागि प्रार्थना गरिएको उनको भनाइ छ तनहुमा जस्तै नेपाल भर र अरबी देशहरूमा समेत मुस्लिम इस्लाम धर्मावलम्बीहरूले ईद मनाएका छन् ईद मनाउन सरकारले बिहिबार देशभर सार्वजनिक विधा दिएको छ नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा व्यासनगरपालिका एघार तनहसमा बिहिबारा आइपुगेको रुरु भैरव दल गण भानुले कालीभञ्जनगढ चापाघाटलाई झण्डा हस्तान्तरण गरेको छ भानु, गरे भानु नगरपालिकाका मेयर आनन्द राज त्रिपाठीले व्यास नगरपालिकाका मेयर वैकुण्ठ नेपान्यालाई राष्ट्रिय झण्डा हस्तान्तरण गरेको रुरु भैरव दल गणका गणपति प्रमुख सेनानी हिमाञ्चल जङ शाहले जानकारी दिए ऐतिहासिक महत्व बोकेका स्थानको पर्यटन विकास गर्ने लक्ष्यका साथ नेपाली सेनाले गोर्खा दरबारदेखि जितगढ़ीसम्म पदयात्रा मंगलबारबाट सुरु गरेको हो ऐतिहासिक पदमार्गको यात्रामा सहभागी नेपाली सेनाका टोलीलाई तनहुमा भव्य स्वागत गरिएको थियो ब्यास नगरपालिकामा स्वागत भएपछि तनहसुरबाट उक्त टोली दमोली आइपुगेको थियो दमोलीमा तनहु उद्योग वाणिज्य संघ दमोली बजार इकाइले उक्त टोलीलाई स्वागत गरेको थियो संघ दमोली बजार इकाइ सभापति सुकनारायण मल्ल सहितका पदाधिकारीले उक्त टोलीलाई भोलिटार चोकमा स्वागत गरेका थिए नेपाली सेनाको गोर्खा जित पदयात्रा तनहुमा चैत अठाइस उन्तिस र तीस गते रहनेछ शुक्रबार तनहुसम्मको यात्रा पुरा गरी वैशाख एक दुई तीन र चार गते यात्रा पुरा गरी उक्त टोली पाल्पा पुग्नेछ पाँच गते जितगढी पुगेपछि यात्रा भव्यताका साथ समापन गर्ने कार्यक्रम सेनाले तय गरेको छ राष्ट्रिय एकताको भावनासहित नेपाली सेनाको अगुवाईमा ऐतिहासिक महत्त्व बोकेका गढी किल्ला युद्धस्थल पदमार्ग लगायत धरोहरको संरक्षण सम्वर्धन एवं प्रवर्धन गर्ने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो बाजा गाजा राष्ट्रिय झण्डा तथा एकीकरण दौरान स्थापना भएका पाँच प्रथम कम्पनी श्रीनाथ कालीबक्स पुरानो गोर्खा बर्धबाणी र सबुज एवं जितगढी लडाईँमा सहभागी गुरुबक्स गुल्मको झन्डासहित तनहुँपाल्पा हुँदै रूपन्दी जिल्लाको जितगढीसम्म पदयात्राको कार्यक्रम रहेको छ बिहिबारा तनहुको दमोली र स्थानमा दिउँसै अध्यारो भएको छ मौसम बदली भएर वर्षासँगै हावाहुरी चलेपछि दिउँसी अँध्यारो भएको हो दिउँसी अँध्यारो भएर हावाहुरीसहित वर्षा भएपछि जनजीवन असहज बनेको हो दिउँसो साढे तिन बजेपछि एक घन्टा सामान्य हावाहुरी आएर अँध्यारो बनेको र पछि पानी परेको थियो अँध्यारो भएपछि दिउँसो सवारी साधनहरूले लाइट बाल्नु परेको थियो यसैबीच दिउँसो अँध्यारो भए पनि वर्षा भएपछि भने किसानलाई राहत पुगेको छ पानी कम परिरहेको अवस्थामा बिहिबार बढेको पानी कम परिरहेको अवस्थामा बिहिबार परेको पानीले कृषकले लगाएका अन्न बाली एवं तरकारी खेतीमा राहत पुगेको कृषि विज्ञले बताएका छन् नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधि चाम थापाले प्राविधिक र गुणस्तरीय शिक्षा अहिलेको आवश्यकता रहेको बताएका छन् बिहिबार नेपाल मगर विद्यार्थी विद्यार्थीसं आदिकवि भानुभक्त क्याम्पस इकाइको भित्तीय पात्रो विमोचन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै थापाले शिक्षा क्षेत्रमा सुधार गर्दै जानुपर्ने बताए उनले पछिल्लो समय युवा युवती विदेश नै क्रम बढ्दै गएकाले त्यसलाई रोक्न राज्यले स्वरोजगारमूलक कार्यक्रम ल्याउनु पर्ने बताए युवा युवतीले स्नातक स्नातकोत्तर पढेर सकेपछि स्वदेशमा रोजगारीको अवसर प्राप्त नहुने स्थिति बनेपछि बाहिरिनुपर्ने बाध्यता भएकाले त्यसलाई रोक्न स्वदेश रोजगारीको अवसर उनले जोड दिए लागि राज्यले उद्योग कल कारखाना स्वदेशमै शिप शीघ्र आय स्तर उकास्ने उद्देश्यले प्राविधिक र व्यावहारिक शिक्षालाई प्राथमिकतामा राख्नुपर्ने बताए पछिल्लो समय क्याम्पसमा शैक्षिक क्षेत्रको गुणस्तर वृद्धि हुनुका साथै विद्यार्थीहरूले पनि पढाइ सँगसँगै विभिन्न क्रियाकलापमा सहभागी हुँदै आएको क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठले बताए नेपाल मगर विद्यार्थी संघ आदिकवि भानुभक्त क्याम्पस इकाईले आयोजना गरेको भित्ते पात्रो विमोचन तथा नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा इकाईका अध्यक्ष सोन आले मगर क्याम्पस सञ्चालक समितिका अध्यक्ष बुद्धिमान श्रेष्ठ सदस्य मोहनगिरी नेपाल मगर विद्यार्थी संघ केन्द्रीय सदस्य एवं गण्डकी प्रदेशका संयोजक बुद्ध गर्जा मगर साई क्याम्पस प्रमुख डाक्टर रामकुमार अधिकारी प्राध्यापक विश्वेश्वर तिमसना सोभि सभापति गौरव पन्त नेपाली काङ्ग्रेस म्याग्दी गाउँपालिकाका नेता विनोद खनाल द नेक्स्ट एजुकेशन कन्सल्टेन्सीका सञ्चालक सुनिल श्रेष्ठ विद्यार्थी नेता इन्जिनियर आशिष कैनी नेभी सङ्घ तनाउका सदस्य रिम बहादुर आले मगर पोखरा इन्जिनियरिङ कलेज नेभी सङ्घका अध्यक्ष सन्दीप अधिकारी लगायतको सहभागिता रहेको थियो मादी सदेत जिलिङ्गा उद्योगले नयाँ वर्षको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ महाधि सेती झिलिङ्गा उद्योगले नयाँ वर्ष दुई हजार एक्कासीको अवसरमा शुभकामना आदान प्रदान कार्यक्रम गरेको छ महाधि सेती झिलिङ्गा उद्योगका अध्यक्ष सरला श्रेष्ठको अध्यक्षतामा आयोजित कार्यक्रमको गण्डकी प्रदेशका पूर्व सदस्य सरिता गुरुङले उद्घाटन गरेकी छन् कार्यक्रममा बोल्दै गुरुङले महिलाहरूद्वारा उद्योगले महिलाहरूद्वारा सञ्चालित उद्योगले मूर्त रूप पाउनु पर्नेमा जोड़ दिइन् महिलाहरूद्वारा उद्योगित महिलाहरूद्वारा सञ्चालित उद्योगको स्थापनामा निकै कठिनाई भइरहेको अवस्थामा दुई हजार पचहत्तर सालदेखि स्थापना गरिएको यो उद्योगले हालसम्म निरन्तरता पाउनु अत्यन्त सकारात्मक रहेको बताइन् उनले उद्योगलाई विकसित गर्दै ठूलो रूप दिन जरुरी रहेको औलाइन् कार्यक्रममा संस्थाकी उपाध्यक्ष निर्मला मल्ल सचिव सुशीला शर्मा लगायत उपस्थित सम्पूर्ण कार्य समिति एवं सदस्यहरूले नयाँ वर्ष दुई हजार एक्कासीको अवसरमा शुभकामना आदान प्रदान गरेका थिए भानु नगरपालिका नगर कार्यपालिकाको कार्यालयको आर्थिक वर्ष दुई हजार असी एक्कासीको वार्षिक स्वीकृत कृषक सम्मान कार्यक्रम अन्तर्गत भानु का, भित्र रहेका व्यावसायिक रूपमा पशुपालक गरिरहेका कृषकहरूलाई हौसला प्रदान गरी पशुपालन तथा पशु उत्पादन र उत्पादकत्वमा वृद्धि गर्ने उद्देश्यसहित भानु भित्र रहेका रहे कृषकहरूलाई गाई पालन बाख्रा पालन माछा पालन बङ्गुर पालन र कुखुरा पालनमा गरी पाँचवटा विधामा सर्वोत्कृष्ट र उत्कृष्ट गरी दसजना कृषकलाई सम्मानित गरिएको छ उत्कृष्ट पाँचजना कृषकलाई जनै तीन हजार रुपियाँ र सर्वोत्कृष्ट कृषकलाई जनै पाँच हजार रुपियाँ सम्मान पत्र प्रदान गरिएको थियो किसानलाई हौसला दिन तथा व्यवसायिक रूपमा पशुपालन गरिरहेका किसानबाट अरूले पनि सिकुन भनेर सम्मान गरिएको प्रमुख प्रशासकीय अधिकृत दिवाकर पौडेलले बताए उनका अनुसार कार्यालयबाट अनुदान तथा प्राविधिक सहयोग गरिएको किसान मध्येबाट फिल्डमा पटक पटक गएर गरिएको अनुगमनका आधारमा उत्कृष्ट किसानहरूलाई सम्मान गरिएको हो कार्यक्रमले युवाहरूलाई पशुपालन क्षेत्रमा हौसला प्रदान गरी आगामी दिनमा पनि निरन्तर सहयोग गर्दै कृषकलाई हात्तीमालो गर्दै अघि बढ्दै जाने र आगामी बजेट निर्माणमा समेत सहयोग हुने आर्थिक विकास समिति संयोजक अर्जुन बहादुर बोहराले बताएका छन् साथै कृषकहरूलाई पशुपालन क्षेत्रमा व्यवसायीकरण गर्दै पशुजन्य उत्पादनमा आत्मनिर्भर हुन भानु नगरपालिका तत्पर रहेको बताउँदै आगामी दिनमा कृषिमा युवा लक्षित कार्यक्रम निर्माण गर्ने र यो सम्मान कार्यक्रमले कृषकहरूलाई मनोबल प्रदान गर्ने हुँदा यस्ता कार्यक्रमलाई निरन्तरता प्रदान गर्ने नगर प्रमुख आनन्द राज त्रिपाठीले बताएका छन् सम्मानित हुनेमा गाई पालक विधातर्फ सर्वोत्कृष्ट कुशल अधिकारी र उत्कृष्ट सरस्वती घिमिरे बाख्ला पालन विधातर्फ सर्वोत्कृष्ट मानबहादुर भण्डारी र उत्कृष्ट बिन्दु अधिकारी माछा पालन विधातर्फ सर्वोत्कृष्ट लक्ष्मी श्री राजभण्डारी श्रेष्ठ र उत्कृष्ट सोमप्रसाद खनाल कुखुरा पालन विधातर्फ सर्वोत्कृष्ट नारायणी देवी खड्का भण्डारी र उत्कृष्ट धर्मराज अधिकारी रहेका छन् कार्यक्रममा भानु नगरपालिकाका नगर प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत आर्थिक विकास समितिका सभापति वडाध्यक्ष कार्यपालिका सदस्य विभिन्न शाखाका शाखा प्रमुख पशु विकास शाखाका प्रमुख पशु विकास शाखाका अमित ढुङ्गाना सन्दीप ढकाल धनराज कुमार लगायतको सहभागिता रहेको थियो यिनै विविध जानकारीको साथमा हामी तनौ समाचारको अन्त्यमा अन्त्यमाइसकेका छौँ विधा लिनु पूर्व मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक गण्डकी प्रदेशमा स्वाद बाटो बढाएर नौ मन्त्रालय बनाइने मन्त्री परिषदको बैठकले स्वास्थ्य र आन्तरिक मन्त्रालय छुट्टे बनाउने निर्णय गरेको बिना विभागीय मन्त्री हरिबहादुर चुमानको भनाई इस्लाम धर्मावलम्बीहरूले बिहिबार धुमधामका साथ ईद उल फित्र मनाए तनहुको दमौली स्थित नुरी हन्फी जामे मस्जिदमा सामूहिक नमाज पाठ नेपाली सेनाको गोर्खा जितगढी पदयात्रा ब्यास एघार तनौसुर आइपुग्यो बिहिबार रुरु भैरव गढ भानुले कालीभजनगढ ईापा घाटलाई झन्डा हस्तान्तरण दमोलीमा पदयात्रीलाई स्वागत र मौसम बदली भएर वर्षासँगै हावाहुरी चलेपछि बिहिबार तनहुको दमोली लगायतका स्थानमा दिउँसै अँध्यारो दमोली लगायतका क्षेत्रमा वर्षा हवस् तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनउ टेलिभिजन गाउँघर सहर बजारको समाचारका लागि हेर्दै गर्नुहोला नमस्कार